नेपालबाट इन्टरनेसनल पेमेन्ट गर्न मिल्ने डलर कार्ड कसरी बनाउने? नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हरेक एक इन्डिभिजुअल नेपाली नागरिक जो चाहिँ प्यान कार्ड होल्डर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ इयरली चाहिँ $500 ट्रान्जेक्सन गर्न मिल्ने गरी चाहिँ डलर कार्ड दिने चाहिँ सिस्टम रहेको छ, जुन चाहिँ तपाईँहरूले कुनै पनि क र ख वर्गको ब्याङ्कहरूबाट चाहिँ बनाउन सक्नुहुन्छ। क वर्ग यानि कि डेभलपमेन्ट ब्याङ्क र ख वर्ग यानि कि कमर्सियल ब्याङ्क। यो बनाउने प्रोसेस एकदमै धेरै सजिलो रहेको छ। फर्स्टमा चाहिँ तपाईँहरूको कुनै पनि क अथवा ख वर्गको ब्याङ्कमा चाहिँ एकाउन्ट हुनु पऱ्यो र सेकेन्डमा भनेको चाहिँ तपाईँहरूलाई चाहिँ प्यान कार्ड चाहिने हुन्छ। प्यान कार्ड चाहिँ कसरी बनाउन सकिन्छ भनेर अलरेडी एउटा मैले भिडियो बनाइसकेको छु, जुनको लिङ्क चाहिँ म माथि आई बटन प्लस तपाईँहरूले तल डिस्क्रिप्सन बक्समा पनि देख्न सक्नुहुन्छ। एकचोटि त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूले सजिलैसँग चाहिँ घरबाट नै नागरिक एपको थ्रुबाट चाहिँ प्यान कार्ड चाहिँ बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले ब्याङ्कमा चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ। डिक्लेयर चाहिँ के गर्नुपर्ने हुन्छ भने मेरो चाहिँ कुनै पनि अरू ब्याङ्कबाट चाहिँ मैले डलर कार्ड लिएको छैन, मैले चाहिँ यो ब्याङ्कबाट मात्रै डलर कार्ड लिँदैछु भनेर चाहिँ एउटा एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ 2टा डलर कार्ड चाहिँ बनाउन सक्नु हुँदैन, त्यो चाहिँ नेपालको लको अगेन्स्टमा हुन्छ। त्यसरी तपाईँहरूले ब्याङ्कमा चाहिँ आफ्नो प्यान कार्ड लिएर गइसकेपछि चाहिँ त्यहाँ एउटा एग्रिमेन्ट गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई ब्याङ्कले अरू सबै डिटेलहरू पनि भनिदिनेछ। त्यति गरिसकेपछि तपाईँहरूले त्यसपछि चाहिँ त्यो एग्रिमेन्ट गरिसकेपछि र एउटा पेपर वर्क गरिसकेपछि चाहिँ तपाईँहरूले केही टाइममा चाहिँ डलर कार्ड पाउन सक्नुहुन्छ। अब तपाईँहरूको अर्को क्वेसन के हुनसक्छ भने डलर कार्डमा पैसा चाहिँ कसरी काट्छ अथवा डलर कार्डमा पैसा कसरी राख्ने त? त्यो चाहिँ तपाईँहरूले ब्याङ्कको थ्रुबाटै गर्न सक्नुहुन्छ अथवा तपाईँहरूको सबै प्रोसेस चाहिँ ब्याङ्कले नै गरिदिन्छ। फर्स्टमा चाहिँ तपाईँहरूको प्राइमेरी एकाउन्टमा चाहिँ पैसा हुनु पऱ्यो र त्यही प्राइमेरी एकाउन्टबाट नै तपाईँहरूको डलर कार्डमा चाहिँ पैसा चाहिँ ट्रान्सफर गरिन्छ। त्यो चाहिँ तपाईँहरूको ब्याङ्कबाट नै सबै प्रोसेसहरू चाहिँ हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले केही सर्टेन चार्ज चाहिँ चिन्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूको प्राइमेरी एकाउन्टबाटै सबै काट्छ। त्यो चाहिँ ब्याङ्क अनुसार डिफ्रेन्ट हुने रहेछ। त्यसरी तपाईँहरूले चाहिँ ब्याङ्कमा गएर नै आफैले चाहिँ एकचोटि बुझ्नुपर्ने हुन्छ। अब डलर कार्डबाट खर्च गर्ने टाइममा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूले बेटिङ साइट होस् अथवा क्रिप्टो करेन्सी होस् जुन चाहिँ नेपालको लको अगेन्स्टमा छ, जुन चाहिँ नेपालमा चाहिँ लिगल छैन, ब्यान गरिएको छ, त्यस्तो साइटहरूमा चाहिँ तपाईँहरूले यो डलर कार्ड चाहिँ युज गर्न पाउनु हुँदैन। त्यो चाहिँ नेपालको लको अगेन्स्टमा हुनेछ। तपाईँहरूले फेसबुक बुस्ट गर्नुहोस् अथवा तपाईँको बिजनेसलाई ग्रोथ गर्नाले होस्, तपाईँहरूले कुनै पनि गुगलमा चाहिँ सब्सक्रिप्सन लिनाले होस्, यस्तो धेरै ठाउँमा चाहिँ तपाईँहरूले यो डलर कार्डलाई चाहिँ युज गर्न सक्नुहुन्छ। र तपाईँहरूले यसरी डलर कार्ड बनाएर तपाईँको फेसबुक पेजलाई बुस्ट गर्नुहुन्छ अथवा तपाईँहरूको बिजनेस ग्रोथ गर्नाले होस्, यो डलर कार्ड चाहिँ युज गर्न सक्नुहुन्छ। र यो डलर कार्ड युज गर्ने टाइममा चाहिँ केही प्रब्लम आयो भने चाहिँ हामीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। हामी चाहिँ तपाईँहरूको बिजनेस ग्रोथ गर्नलाई चाहिँ हेल्प गर्नेछौँ। यही प्रोसेसबाट तपाईँहरूले सजिलैसँग चाहिँ डलर कार्ड चाहिँ बनाउन सक्नुहुन्छ। अर्को एउटा मेन कुरा चाहिँ के भने तपाईँहरूले डलर कार्ड बनाउँदाखेरि चाहिँ केही चार्ज चाहिँ काट्ने हुन्छ। त्यो चाहिँ ब्याङ्क अनुसार चाहिँ डिफ्रेन्ट हुने रहेछ। एकचोटि तपाईँहरूले आफैले चाहिँ एकचोटि यसमा चाहिँ रिसर्च गरेर चाहिँ अथवा तपाईँले गुगलमा गएर कुन ब्याङ्कमा चाहिँ अलिकति थोरै चार्ज काट्छ त त्यो एकचोटि हेर्न सक्नुहुन्छ है। त्यही हेरेर तपाईँहरूले आफ्नो चोइस अनुसार चाहिँ सजिलैसँग चाहिँ डलर कार्ड चाहिँ बनाउन सक्नुहुन्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने एउटा लाइक गर्न नबिर्सिनु होला। साथै यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म यो भिडियोलाई यहीँ गर्न चाहन्छु। सी यू इन द नेक्स्ट भिडियो।